सत्तरी वासीको लागि अभिशाप बनेको छ राग विराज चुनौली सडक। यो सडकबाट मान्छेहरू दिन प्रतिदिन बिरामी हुन्छ। देशमा यति बेला कोरोनाबाट संस्थान तहस नहस भइरहेको छ, तर कान्छाराम कन्स्ट्रक्सनको कसरी गुणस्तरहीन काम भइरहेको छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ। यो सडकमा प्रयोग भएका निर्माण सामग्रीहरू, खास गरेर ग्राभेल, जो कामै नलाग्ने भएको छ, यहाँ ट्रकका ट्रक थुपारिन्छ र सरकारका कर्मचारीहरूलाई मिलाएर मोटो रकम दिएर यो सामग्री प्रयोग गरिरहेका छन्। हामीले यो सामग्री पटक पटक गुणस्तरहीन भएको कुरा उठाइरहँदा समेत नेपाल सरकारका एजेन्सीहरू मौन छन्। यो ग्राभेलको ल्याब टेस्ट भएको छ, गुणस्तरयुक्त छ, त्यो रिपोर्ट हेर्न पाउने यहाँलाई? रिपोर्ट अब साइडमा हुँदैन हजुर, अफिसमा। कहाँ छ अफिसमा? म अफिसमै जान्छु, मलाई रिपोर्ट चाहियो तपाईँको। यो यहाँ प्रयोग गरिरहेको तपाईँको जो कङ्क्रिट छ, तपाईँले जुन प्रयोग गरिराख्नु भएको छ, यो यहाँको जुन र मेटेरियल छ, त्यो तपाईँको कुन ल्याबबाट जाँचेको छ त्यसको हामीले प्रमाण चाहियो। हुन्छ, त्यो अफिसमा कति बेला दिनुहुन्छ? आउनुहोस् न तपाईँहरू, कतिखेर? सत्तरीमा सयौँवटा योजनाहरू टेन्डर पारेर बेखबर बनेका छन्, जताततै कामहरू लथालिथिन छोडेका छन् र काममा प्रयोग हुने निर्माण सामग्री नै गुणस्तरहीन छ। यो मर्मत काम चाहिँ मलाई पटक्कै राम्रो लागेन होइन। यसमा अहिले कोरोनाको समय छ होइन, यसमा न कोही मास्क लगाएको छ, त्यस्तै सोसल डिस्टेन्स पनि मेन्टेन्स गरेको छैन, त्यस्तै काम गरिरहेको छैन। र यसमा जुन छ नि, काम कोही रेखदेख गर्ने मान्छे पनि छैन के, अल्पत्र काम भइरहेको छ। देश अहिले यति बेला अस्तब्ध छ, तर यहाँ घट्ने कर्मचारीहरूको पिसिआर परीक्षण भएको छैन। के यसबाट कोरोना नियन्त्रण हुन्छ त? एभिनेस खबरका लागि वैद्यनाथ यादव, राजविराज सप्तरी।